यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम उद्घाटन भइरहेको छ यहाँले सम्पूर्णलाई मेरो कविता नेपालीमा सरदियाम सरदियाम भनेको हाम्रो खालीमा चाहिँ थोची थोची अम आर फुले खेतीपाती पयु फुले माइती आरू फुले खेतीपाती पयु फुले माइती ऋतुहरू परिवर्तन हुँदै जाँदा जब शरद ऋतु आउँछ तब आकाश खुल्छ धरती खुल्छ जहाँ दुःख गरी लागेको खेतीपाती अनि पाक्न लागेको बाली नालीको रङहरूसँगै बाबा आमाको याद आउँछ माइतीको सम्झना साथीको सम्झना सबैको सम्झना बोलेथ्यौँ भेट्न शरद याममा आयुष आए लैलाई अब खालिङमा मेरो कविता थोची खन लो न्याम्पो थोची झुम न्याम्पो थोची सङ्लुङ या ढोज खनु लो न्याम्पो थोची झुङ नाम्पो थोची सङ्लुङ यो धुन खनु फर्ची यो त्याइप्या नुङको यो यप्पे झुङ एमा पुराम खाप्नु नुम ऐलो झुङ खुवाई सङ्लुङको लम लम खोले मलम खनु नुर नुरी अम हेलो यमयास पहती खोले नम्बङ खनु कुम खुङ्लो मिला दाम गुलु मेलो यो नामको कलान्ती लो न्याम्बी जो न्या यु न्याम्बी जफेन न्या मत्ती ए उबी थोची अम हेलो जेस अम यो पस्ती मना आ जेप अम का थम्बी मुङा म्याम प्याको मना आ तेल प्याको मम ट्याम चारि ओबया खोले नदरम चनि पे अमम ट्याम चारि ओबया खोले नदरम चनि पे अमम ट्याम अछङ हे नलुमा डिस्पे पोब्रा जेम अनम एस्टेनो अच्छा यमयास पहतिलो मुख देखम धेरै पहतिलो बुक देखम यमयास पहतिलो मुख देखम धेरै पहतिलो बुक देखम चनिके खोले मम देन पे थोची दिदम ने देन देन पे आयो स आयो लै लै धन्य खालीको नमस्कार अनि बिदा पनि हुन जान्छु मेरो कविता छ लेन लेन भनेको नेपाली भाषामा हुन्छ घर यसको थोरै नेपालीमा डिफिनिङ गर्छु घर भनेको चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा हो हामी समग्रमा बाहिरी रूपमा हेर्दाखेरि घर भनेको के भन्छ धुरी खाबो झ्याल ढोका अनि आँगन भएर एउटा समग्र रूपमा एउटा बाहिरी रूपमा हेर्दाखेरि घर त्यो देखिन्छौँ तर वास्तवमा घर भनेको कस्तो हुनुपर्छ भन्ने बारेमा मैले थुलुङ भाषामा लेखेको छु म त्यो वाचन गर्न गइरहेको छु लाम्चोको जस्केला चारमुसङ न्यारमुसङ तमुसङ युङ युङदुङकु बेलकु किम दिम्सका कुङ्गा निम निम्बिदि लाम्चोको जस्केला चारमुसङ न्यारमुसङ तमुसङ यङ्गुतुङ डेल्फु खेम निम्सका कुङ्गा निम निम्मे दिम निम्ने मिराम्रे निम्ने मिराम्रे मे माङ्गु बुबुयाम क्वाल हुमाम माम हुमाम दिम्निगा निम्ने मिराम्रे निम्ने मिराम्रे मे माङ्गु बुबुयाम क्वाल माम हुमाम दिम्निगा जसकेला मिराम माङ्गु मिक्सी मेथालाङ्का युक्पा निमा लमुजाङ लाम्चोको मेराम माङ्गु कोन मेथा खुद्वाम मिम भूमि नु नेम खुस खुसीका छक्काल दिन चारमुसङ नु हेर्मुसङ मेराम माङ्गु चारमुसङ नु हेर्मुसङ मेराम माङ्गु थेम्बुक काम धनी मेथा चोमिन काम रक्ती रक्ती डोमिङ्गु तमुसङ
मेरा नांगुकु मे हेलोलो त्वाको थियो चिसिमिङकाम लिखा फमिम्बु किम मेरा नाङ्कु दक्षि मे हेलोलो मिङिसाका बाम्नेमो मिन्योसाका खु दिखानु झार्तोलिन्नु देल्फु मेरा नाङ्कु फेम्दा मेथा चो चोमिम सामसितो माङ्कु मिक्सी न्याधुराङ्गा बर्मीमा बाधान थे लगे यम टुठु मेरा नाङ्कु दमनुङमा रिक्जु मे मेरा हिङ्कुथु मेरा नाङ्कु दमनुङमा रिक्जु मे पक्कुखु जु हुन्डरी रिक्सु झरीको मिरक्साका पक्कु चिमिङ डा गोजी वान नेम नेमोकमा दिम्मु नेम नेमोकमा दिम्मु मामोकमा दिम्मु राशि नेम नेम नेमोकमा मिदिम्ला नेम दिम्साका हो नेम नेमोकमा मिदिम् मेरो कविताको शीर्षक छ दिखाता दिखाता के गेनाइयो सिखा मारा रहेछ दिखाता के गेनाइयो सिखा मारा रहेछ मुरिके ने कुली ला पासो माम मुरिके ने कुली ला पासो माम लग जमी बाल समी रहेछ खपिलुङके आथिङ हक्सिङ भार पामे रहेछ खपिलुङके आथिङ हक्सिङ भार पामे रहेछ डबके दाना मुरिके हो अनि डबके दाना मुरिके हो अनि गाली ताकी सेसे मुहा दिम्रेछ नप्सी ल द के हो अनि कोजारु खारा निकादा रहेछ आफा मुरी ब्याङ खेदायो आफा मुरी ब्याङ खेदायो सिस्कोको माथिया जाम त दामे रहेछ नक्बा ब्रेया प्रोक्बा नक्बा ब्रेया प्रोक्बा आतबा आतमी द ल्याम्बिया माधिम्मे रहेछ हर्दा यसैला पाहाते खा मुरी दयो माधिम्मे रहेछ आकुप पिरी र्याङनाङ मेत्ती आकुप पिरी र्याङनाङ मेत्ती रहेछ दासमाम लो ब्यार पामे रहेछ सिकाचा थिया मुरी केदा सिकाचा थिया मुरी केदा बाजी थारी हप्पे रामे रहेछ झामे रहेछ कोमे रहेछ ब्याखा दिन नायो ब्याखा दिन नायो साम ड्याक आथिङ ब्रेमे प्रोङमे झुङमे रहेछ थ्रोचे लिफ्ट छ थ्रोचे लिफ्ट रहेछ बुर्चा द निन्ता थोचे राता रहेछ नक्सी लहद थोचे राता रहेछ नक्सी लहद दिखा चलाई एम चेङमा खादी दिखा चलाई एम चेङमा खादी सिमियो हिलो हिसी माफा मेरेछ दिखा चलाई एम चेङमा खादी सिमियो हिलिस हिसो माफा मेरेछ धन्यवाद र यसको नेपाली अनुवाद भन्दाखेरि चाहिँ हाम्रो नेपाली वर्तमान राजनीतिक रूपमा चाहिँ हामी अलिकति परिवर्तन चाहिँ भइसक्यौँ तर यसमा चाहिँ सामन्ती चेत चाहिँ अलिकति नफुलेको र विभेदको कुरा चाहिँ गर्न खोजिएको हो र नेपाली यसको शीर्षक चाहिँ मैले गरिब राखेको छु र धनी र गरिब बिचको जुन हाम्रो खाडल छ वर्तमान राजनीतिक परिवेशमा त्यसैको वरिपरि लेखिएको छ धन्यवाद जय गिरा Suyao inga na salpue nga gumbobi. Suyao tu na akatibi tu bahu jabilo. Suyao inga na salpue nga gumbobi. Suyao isa na akatibi tu bahu jabilo. Udi cham nom gokto we. Toti yomani wong gokto mupe. Kum kwa kwa dekeng mim toti bi. Kebi kebi tuk tuburio ngoktong mupe. Kuem kuas kuas dekeng mim toti bi. Kebi kebi tuk tuburio ngoktong mupe. Tem tuar pedel po tuba kuk tubi. Toti e mik merwal to ngulo. Buk de boya bi amem kulo. Boy tare imtong amam tem kulo atak ngawo hai ngaloni. Buk de baya bi hame amko lo boi tere in tonga. Aman te amko lo atas no wa kai ngaloni. All of you. Yete imo
पहिलो पटक आफ्नो आमालाई गाउँमा छोडिराखेर सहरमा यो पढ्नको लागि होस्टेलमा बस्दाखेरि आफ्नो जुन अनुभव भएको थियो त्यही अनुभवलाई मैले समेटेर लेखेको थिएँ। यो सहरमा आएपछि आफ्नो गाउँघर आफ्नो आमा आफ्नो बाबालाई आफ्नो परिवारलाई सम्झेर कस्तो फिल महसुस हुँदो रहेछ भनेर त्यही आफ्नो महसुसलाई उल्लेख गरेको थिएँ। धन्यवाद। छोटो कविता लेखेको छु। मेरो परिवर्तन शीर्षक भित्रका मेरो कविताहरू यस प्रकारका छन्। गोलाई गोलाई लाजी लुराम बास्ता हङ्गलु ठुलो लाजे मुलाई, गोलाई लाजी लुराम बास्ता हङ्गलु ठुलो लाजे मुलाई, बाजेको सुम्निमा पारङको कथा वाक्कली थाला थियो मलाई, बाजेको सुम्निमा पारङको कथा वाक्कली थाला थियो मलाई, मिम्मा मिम्मा गो बाजेलाई निम्ब्याउ तमी, मिम्मा गो बाजेलाई निम्ब्याउ तमी, हाउ चेमो ठुलो ल अरू देशमिङको ल सिमसिमो बेलाका, हाउ चेमो ठुलो ल अरू देशमिङको ल सिमसिमो बेलाका, हाउ थियो माकेम कथा आने पिकाङ कथा थियो म बेलाका, हाउ थियो माकेम कथा आने पिकाङ कथा थियो म बेलाका, तर आने पिका गोलाई लाजुल्यु, तर आने पिका गोलाई लाजुल्यु ठुलो ल जेमो मेथे छुमा, गोलाई पछु तोल्यु माकेम कथा जोसी मेथे छुमा, गोलाई पछु तोल्यु माकेम कथा सियोपा बाजे मिजारोमा। अर्को अरब बास्ता बास्ता जिम्ला रिदिम दाम्तो लक्ष्मी मिनी राम थालमेरी, बास्ता जिम्ला रिदिम दाम्तो लक्ष्मी मिनी राम थालमेरी, जिम्ला रिदिम ठुलो ला ओराम इकी पहिचान राम थालमेरी, जिम्ला रिदिम ठुलो ला ओराम इकी पहिचान राम थालमेरी, तर गोलाई मिम्लो लु थाल्ला, तर गोलाई मिम्लो लु थाल्ला, हाउ पमु जिम्ला रिदिम ओरामका दाम्तो लक्ष्य गोइलाई, तर गोलाई मिम्लो लु थाल्ला, हाउ पमु जिम्ला रिदिम ओरामका दाम्तो लक्ष्य गोइलाई, आनेप समय बान्ते बान्ते लुक्ता जिम्ला गे मुसुलाई, आनेप समय बान्ते बान्ते लुक्ता जिम्ला गे मुसुलाई, तर आनेप आमा पहिचान माल्तो लङ्गलो, तर आनेप आमा पहिचान माल्तो लङ्गलो, जिम्ला रिदिम चाइब्यौ तम्बु ओल्लाङ्कारे गुई ठुलो प्रसिद्ध टिम रहेछ बल्ल आनेप थाहा भ्याउ तम्बु, ओल्लाङ्कारे गुई ठुलो प्रसिद्ध टिम रहेछ बल्ल आनेप थाहा भ्याउ तम्बु। यसको अन्तिम अरब आनेप दिका आने पिका गो अरू ल्वा मान्थिम ठुलो ल्वा गुङ्ग जेमो मालु, आने पिका गो अरू ल्वा मान्थिम ठुलो ल्वा गुङ्ग जेमो मालु, इक ठुलो काम इक ल्वा इक इतिहास खोले मालु मालु, इक ठुलो काम इक ल्वा इक इतिहास खोले मालु मालु, तर बान्त जार्मो कथिलो बास्ता चाइमे दिम राप्तो र्यामो मेदुसाबा, तर बान्त जार्मो कथिलो बास्ता चाइमे दिम राप्तो गेमो मेदुसाबा, बान्ते जार्मो इक इतिहास बास्ता चाइमे दिम राख्तो र्याम मिदिप्सबा। मिम्मा गोलाई कथिलो आपा पछुतोबो, मिम्मा गोलाई कथिलो आपा पछुतोबो मालुमिम इकिला मिजारोमा, मिम्मा गोलाई कथिलो आपा पछुतोबो मालुमिम इकिला मिजारोमा, गोलाई आपा पछुतोबो वामिङको बेसी बेप्टा बेप्टा ताकु पहिचान प्लाउचेतोमा, मिमा गोलाई कतिलो हापा पसतबु वामिङको बेसी बेप्का बेप्का ताकु पहिचान प्लाउचेतमा। यसको नेपाली भाव मैले सारांशमा भन्नेछु। यस मेरो कवितामा चाहिँ युवाहरूमा आफ्नो संस्कृतिप्रतिको दृष्टिकोणमा भएको परिवर्तनलाई मैले देखाउन खोजेको छु। जस्तो कि हामी आफ्नो मातृभाषा भएका जनजातिहरू अझै पनि केही नेपाली शब्दहरू हामी स्पष्ट रूपमा उच्चारण गर्न सक्दैनौँ, र हिजोको दिनमा ती नेपाली शब्दलाई स्पष्ट रूपमा उच्चारण गर्नको लागि आफ्नो भाषालाई पछाडि राखेर नेपाली भाषालाई अलिकति प्राथमिकता दिँदै हिँडेका हामी युवा, त्यतिखेर आफ्नो भाषा बोल्न नचाहुने हामी युवा आज आफ्नो भाषालाई खोज्नुपर्छ, आफ्नो भाषालाई जगेर्न गर्नुपर्छ भन्ने परिवर्तनलाई मेरो कविताले देखाउन खोजेको छ। त्यस्तै गरी हिजो आफ्नो पिता पुर्खाले गरेका ती परम्परागत संस्कृतिलाई वास्ता नगरेर अरूकै देखा सिकीमा लागेर संसार जित्छु भन्दै हिँडेका हामी युवा आज त्यही इतिहासलाई खोतल्न त्यही इतिहासलाई जोगेर्न गर्नुपर्छ भन्दै हामी अलिकति हामी युवामा परिवर्तन भएको छ। त्यही परिवर्तनलाई मेरो कविताले स्पष्ट गर्न अर्थात् देखाउन दर्शाउन खोजेको छ। धन्यवाद। तेमे कविता एम स्वयं दाना चाहिँ घ्यौँ दादा देवाच दमी सोह्र छ सरी दमी पचम वक्ता एम कविता आफाकै मेक्सङ पामे
तै के गे दिम त दा हादा अब माति तिमे सला त सला विधान नारी पदय रसमामि सोचम दिम त तिना तिम दु माति न्याम दा पचना एको कोनि सि जों ना किंग पत्र दाना सोच मिम छिन अब कविता के एम छिसा एम बुआमा स्वयंदान कविता हो बुआमा दाना चाहिँ झ्याउरे बिबिथिर गुवाली दिम के मिना चाहिँ शीर्षक वालेको ज्ञान सो वालसो मिजामा याम कोजा खिल्चमे वालेको ज्ञान सो वालसो मिजामा यम कोजा खिल्चमे म्याम थोजे नेरी लेसो मिराना चारी द खिल्चमे म्याम थोजे नेरी लेसो मिराना चारी द खिल्चमे दबाके तुम्लो ब्ल्याम पाचो दासो दासो माथि माथि त अनासिम दबाके तुम्लो ब्ल्याम पाचो दासो माथि त अनासिम सेचिमो इके जामदासो बिबिचेर गुवाडी दिन सेचिमो इके जामदासो जामस्याम दासो बिबिचेर गुवाडी दिन नासिनु गोल तुसमाम गङना गुर्साके म्याम दुरी नासिनु गोला तुसमाम गङना गुर्साके म्याम दुरी सिभाग्रो ताप्सोम नारकुवासिली मोना म्याम द्यालबुरी सिभाग्रो ताप्सोम नारकुवासिली मोना म्याम द्यालबुरी किपोके जिसी दोबोके नेकुली मिम्सोमी तिकासिम किपोके जिसी दोबोके नेकुली मिम्सोमी तिका सिम सेचिमो इके जामस्याम दासो बिबिचेर गुवाडी दिम आगे त लिख्छी कुर्सोमी कुरा याम्पो जाम पाचना आगे त लिख्छी कुर्चमे कुरा याम्पो जाम पाचना तिकुम्ची त्याँची ब्राम्सेले पासौँ हिमलेसो राचन तिकुम्ची त्याँची ब्राम्सेले पासौँ हिमलेसो राचन बालाको तोबा थुब्ले आ मिरेम दिम्सोमी रातम खिम बालाको तोबा थुक्ले आ मिरेम दिम्सोमी रातम खिम सेचिमो इके जामस्याम दासो बिबिचेर गुवाडी दिन सेचिमो इके जामस्याम दासो बिबिचेर गुवाडी दिन मुली दिग्ले त नअमी क्रोक्सोम सिङ्गास कुर्चना मुली दिग्ले त नअमी क्रोक्सोम सिङ्गास कुर्चना चोचोयो चोस्टाम खोयाप्ता कोजा द्याल बोधा उर्चना चोचोयो चोस्टाम खोयाप्ता कोजा द्याल बोधा उर्चना पुग्छो रिमारी ला आपासोम कुर्सोमी निवाथिम पुग्छो रिमारी ला आपासोम कुर्सोमी निवाथिम सेचिमो इके जामस्याम दासो बिबिचेर गुवाडी दिन सेचिमो इके जामस्याम दासो बिबिचेर गुवाडी दिन अनि महला अब यामलाई अनुवाद पनि अब अनुवादै सोचो तिमीलाई होइन त अनुवाद पढ्ने कि सोया है याम अनुवाद के चाहिँ अब जस्तै गाली फाना लायो भने गाली फाना पाहिङ रुवादी लोलाङ धान्द पाहिङ किराँत भाषाबाट झ्याउरे कविता मनमा हुन्छ पिर लगाई खेती उब्जाई अन्न यो पेट पाल्नलाई त्यो साला सम्बन्ध फर्केर आउँदा बुझाउनु पितृलाई आफ्नो संस्कार बचाउनु भनी नबुझ्ने को पो छ चिनारी हाम्रो हराउँछ भनी मनमा हुन्छ पिर जाँड र रक्सी हिँडेको खाई बैसेको उमेरमा बचाउँदै झ्याम्टा कारामको नाचा नाचेको गाउँ भारमा बाजे बाउको हिरा पिरा आफ्नो इज्जत सम्झेर चिनारी हाम्रो हराउँछ भनी मनमा हुन्छ पिर उकाली ओह्राली बोकेको भारी पेटले गर्दामा अन्धकार राति बामे सर्दै घर फर्कि आउँदामा थाकेर हैरान लत्रेको शरीर भइदिन्छ आउँदा घर चिनारी हाम्रो हराउँछ भनी मनमा हुन्छ पिर खुइलियो तालु नाम्लोले बिजाई बोक्दामा घाँस दाउरा ताथियो गाला खियो कम्बर
जोगाउँदा गाउँ गाउँ घर काम अप्याफको लखाइनवास अझ छम्दा उङ्गवास मुलो मुखो गुछम्दवास मुखो यदिष्पको लुचेसिमवास धरम हेम चेसी किसो छम्दवास मुचाम किसो इख्या तम्र वास हाम कि मर हुइलिय किसो दिस्त हेम ए ग्लास मुलो हुनु यो कन्यामतिसो दिल कमे मरी भङ एवास ओ खियो नमने उङ्गियो नमने खाइङ सेही दिवास मेरो लुचेसिङ न छो अपि पिचुचु हेम मरे छर सेतो यो नेपाली अनुवाद आमा बुबासँग जान्छु सधैँ साकेला मलाई पनि सिली नाच्न मन लाग्छ अनि अग्रजहरूसँग सिक्छु सिली सिको साथी सङ्गी हो नाच्न सिली बचाउ हाम्रो किराँत संस्कृति प्रत्येक वर्ष पुजौँ चुलो पनि आउने साल त म पनि सिली सिकेर गाउँको साकेलामा नाच्न जानेछु आहा कति खुसी हुनुहुनेछ मेरो छुचुपिपीहरू धन्यवाद मैले कविता लेख्न जान्दिनँ र यो कविता होइन होला त्यसै कारण मैले मेरो यो शीर्षक चाहिँ मनको कुरा भनेर लेखेको छु र यसै अवसरले मैले दुई चार शब्द मेरो मनका अन्य कुराहरू पनि यहाँहरूमा राख्ने मैले अनुमति चाहन्छु हाम्रो यो भाषा संस्कार संस्कृति र पहिचानको कुरा गरिरहँदाखेरि विगत 8-10 वर्षभन्दा अगाडि त्यो तुलनामा अहिले हाम्रो विचार धेरै अगाडि बढिसकेको छ हामी धेरैले बुझ्छौँ 10 वर्ष अगाडिसम्म मलाई पहिचानको शब्द सुन्न पनि त्यति रुचाउँदिन थिएँ तर अहिले म आफै पनि पहिचान चाहिने रहेछ भन्ने पक्षमा म उभिरहेको छु र यहाँ भाषिक संस्थामा लाग्नुभएका अभियन्ताहरू विद्वत्वर्गहरू सम्पूर्ण युवाहरू अहिले चाहिँ पहिचान चाहिन्छ र पहिचान जोगाउनको लागि चाहिँ भाषा नै महत्त्वपूर्ण कुरा हो हाम्रो पहिचान रहेन भने हामी मान्छे त रहन्छौँ हामी मान्छे त हौँ हामी मर्दैनौँ यो देशबाट लखिँदैनौँ तथापि के हुन्छ भने म निर्गुदन ठुलो भनेर यसरी म गर्वका साथ यस देशमा अथवा तपाईँहरूको माझमा मेरो उभिने सामर्थ्य रहँदैन जब भाषा मर्छ त्यसपछि पहिचान त मर्छ तर त्यसको साथसाथै हाम्रो यो हजारौँ वर्षदेखि आएको एउटा सभ्यता मर्छ त्यो सभ्यताभित्र ज्ञान हुन्छ जुन ज्ञान मानव जीवनको लागि अत्यन्त महत्त्वपूर्ण चिजहरू त्यो भाषाभित्र रहँदो रहेछ र अहिले चाहिँ तथ्याङ्क अनुसार विश्वमा करिब करिब 6,500 भाषाहरू अझै बोलिन्छन् र त्यसमध्येमा प्रत्येक 2 हप्तामा एउटा भाषा मरिरहेको छ भन्ने तथ्याङ्क आइरहेको छ यो अत्यन्त डरलाग्दो विषय हो 6,500 भाषा अहिले संसारमा बोलिन्छ त्यसमध्ये अहिले यो अवस्थामा 2 हप्तामा एउटा भाषा मर्छ भनिरहेका छन् तथ्याङ्क अनुसार यदि त्यस्तै हो भने अब 50 वर्षभित्र कतिवटा भाषा रहला त यो विश्वमा त्यसमध्येमा पनि नेपालको सन्दर्भमा र किराँत राईभित्र धेरै भाषाहरू अहिले एकदमै जोखिम क्रिटिकल इन्डेन्जर पोजिसनमा पुगिसकेको छ त्यो भनेको अब मर्नै लागेको अवस्था छ जस्तो छिलिङ भाषा त्यस्तै गरी यो बरम भाषा अनि अन्य धेरै भाषाहरू चाहिँ एकदमै मर्ने अवस्थामा जस्तो कुसुन्डा अब किराँत होइन आदिवासी जनजातिको भाषाको विषयमा कुरा गर्ने हो भने कुसुन्डाको अहिले चार पाँचजना मात्रै वक्ता छन् रे भन्ने बुझिन्छ त्यो भनेको अब कति 2 वर्ष बाँच्यो होला त्यो पनि नाम मात्रको मात्रै बाँचिरहेको छ र हाम्रो थुलुङ भाषा पनि अहिले 2011 चाहिँ यो सेन्सस अनुसार जम्मा 20,000 वक्त भनेको छ 20,000 वक्त भनेको अहिले लगभग चाहिँ तपाईँको 20,000 वक्त पनि छैन होला र 10,000 जब 10,000 वक्त हुन्छ त्यो भाषा चाहिँ अब मर्ने अवस्थामा पुग्यो भन्ने कुरा हुँदो रहेछ र त्यो 10,000 मात्रै वक्त छ भने 10 वर्षभित्र त्यो भाषा लोप हुन्छ र अब यसो भन्दैमा हामी निराशा हुनुपर्ने कुरा पनि छैन किनभने यो भाषाहरू धेरै भाषाहरू लोप भएर रिभाइभ भएको चाहिँ अहिले विश्वमा नजिरहरू पनि छ त हामीले त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि सबैभन्दा पहिले त हाम्रो आआफ्नो जस्तो चाहिँ खालिङ कुलुङ नाछिरिङ बाइङ चाम्लिङ बान्तब जति पनि भाषाहरू छ अहिले 28 किराँत जातिहरूमध्ये अहिले 23 भाषा जीवित छ भन्ने जुन सुनिन्छ त्यो भाषाहरू चाहिँ अब लेख्य रूपमा पनि लानु पऱ्यो हामीले
अहिले हामी चाहिँ कविता पनि लेख्छौँ, अलिअलि पनि बोल्छौँ, भाषा जोगाउनु पनि भन्छौँ, पहिचान जोगाउनु पनि भन्छौँ। हामी किराँती यो देशको चाहिँ हिजो चाहिँ ठुलो इतिहास बोकेको हामी समुदाय हो। हाम्रो चाहिँ एकदमै राज्यले हामीले थिचोमिचो गर्यो भन्नेसम्म चाहिँ हामी पुग्यौँ। तर अब थिचोमिचो गर्यो, अब त्यसको चाहिँ अब निकास के हो त, अब हामी कसरी जाने भन्ने विषयमा हामीले छलफल गर्नु अत्यन्त जरुरी छ। र त्यसको लागि मैले देखेको चाहिँ के हो भने हामी लेख्य रूपमै जानु पऱ्यो। जस्तो पाठ्यपुस्तक तयार गर्नु पऱ्यो, व्याकरण तयार गर्नु पऱ्यो, अनि विभिन्न चाहिँ कथाहरू कथा सङ्ग्रहहरू चाहिँ हामीले गर्नु पऱ्यो। हिजोको अब मिथ्य कुरा हाम्रो छ, तिनीहरूले अब ल्याउनु पऱ्यो। केही दिन अगाडि मात्रै डाक्टर साहबसँग मेरो छलफल भएको थियो, उहाँले पनि यस्तै चाहिँ गरिरहनु भएको छ। अहिले उहाँ पोस्ट पिएचडी पनि मा पनि हुनुहुन्छ उहाँ, र धेरै उहाँले लगानी गर्नुभएको छ। उहाँहरूले हामीलाई चाहिँ एउटा हामीलाई गाइडेन्स गर्नु पऱ्यो भन्ने लाग्छ। यस्तोमा चाहिँ उहाँहरूलाई हामीले एउटा अगुवाको रूपमा राखेर हाम्रो भाषाहरू अब लेख्य रूपमा जाउँ, व्याकरण बनाऊ, किताबहरू लेखौँ। र किताब लेखेर मात्रै हुँदैन, त्यो किताब चाहिँ हामीले सामुदायिक विद्यालयहरूमा पढाउनको लागि चाहिँ हामीले बल गर्नु पऱ्यो। बल गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि हामीले अलिकति राजनीतिसँग पनि जोडिनुपर्छ के। तपाईँ हामीले हाम्रो एउटै मात्रै के छ भनेदेखि भनाइ पोलिटिक्स इज डर्टी गेम भनेर जान्छौँ के। पोलिटिक्स इज डर्टी गेम भनेको राजनीति भन्छ फोहोरी खेल रे। अब किन फोहोरी खेल भयो भनेर फेरि हामीलाई नै सोधनी हुन्छ जसले भन्यो, हामी होइन न कसरी भयो कसरी भयो, त्यो होइन। प्रत्येक मान्छेले राजनीति बुझ्नुपर्छ, प्रत्येक मान्छेले राजनीति गर्नुपर्छ। त्यो कसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ भने एउटा बच्चालाई जो अबोध छ उसले बोल्न सक्दैन, उसले भोक लागेको रुन्छ, उसले पनि पोलिटिक्स त गरिरहेको छ नि। त्यस कारणले गर्दाखेरि म यो यो अवसरमा म के भन्न चाहन्छु भनेदेखि युवाहरूले पनि अब राजनीति बुझ्नुपर्छ, राजनीतिसँग एट्याचमेन्ट हुनुपर्छ। कुन पार्टीमा लाग्यो भन्ने कुरा यहाँ सहर रहँदैन, तर राजनीति बुझ्नुपर्छ। राजनीति बुझेर हामी त्योसँग राजनीतिक शक्ति पनि आफ्नो हातमा ल्याइसकेपछि बल्ल आफ्नो पाठ्यपुस्तकहरू आफ्नो जुन हामीले चाहेको कुराहरू स्थापित गर्दै लान सक्छौँ। अब उदाहरणको लागि हामीले म गर्वको साथ भन्न अहिले यहाँहरू बिच रुचाएँ, हामीले 23 सामुदायिक विद्यालयहरूमा अहिले हाम्रो कक्षा 1 र कक्षा 2 थुलुङ भाषाको पठन पाठन गर्न सफल भइरहेको छ। त्यो हामीले कसरी गर्न सक्यौँ भन्दाखेरि हामीले राजनीति जनप्रतिनिधिहरूको चाहिँ हामीलाई सपोर्ट छ। थुलुङ दुधकोसी गाउँपालिकामा धेरैभन्दा धेरै चाहिँ अब त्यहाँ समुदायको सङ्ख्या पनि थुलुङकै छ। अर्को कुरा जनप्रतिनिधिदेखि लिएर गाउँपालिका प्रमुख पनि थुलुङ नै हुनुभयो। अब उहाँहरूले लगाउनुपर्छ भनेपछि बल्ल भयो, यदि हामीले मात्र कराउँदाखेरि केही पनि हुँदैन। त्यसै कारण चाहिँ हामीले राजनीति बुझ्न जरुरी छ। पोलिटिक्स इज डर्टी गेम भन्ने हामी नपन्छ्यौँ, तर राजनीतिको नाममा आफ्नो काका आफ्नो साथीभाइलाई चाहिँ शत्रु तुल्याउने त्यस्तो होइन। त्यो मल्टी पार्टी डेमोक्रेसी सिस्टम भनेको चाहिँ आफ्नो आफ्नो विचारधारा हो, त्यो विचारधाराबाट गएर आफ्नो समुदायको लागि आफ्नो समुदायको हितमा बोल्ने हो, आफ्नो समुदायको बिचमा विचारहरू राख्ने हो, कुरा राख्ने हो, जनप्रतिनिधि झकझक्याउने हो। त्यसरी चाहिँ जानुपर्छ भन्ने लाग्छ मलाई। मैले धेरै टाइम लिएँ, अब म चाहिँ के हो भन्छु भने आजकल यो अङ्ग्रेजी भाषा त्यसपछि खास नेपाली भाषा बोल्दाखेरि चाहिँ हामी चाहिँ धेरै शिक्षित हौँ कि भन्ने जस्तो आफूले फिलिङ हुन्छ, त्यो पनि गलत छ। अहिले भाषा विज्ञान पढ्नेहरूको के छ भन्दाखेरि जसले मातृभाषामा औपचारिक शिक्षा प्राथमिक शिक्षा ग्रहण गर्छ त्यो मान्छेको सबै भाषामा राम्रो हुन्छ भनेको छ। त्यस कारणले गर्दाखेरि आमा बुवाले घरमा आफ्नो भाषा जानिन्छ भने आफ्नो बच्चाले सिकाउनु जरुरी छ। यदि सिकाइन भनेदेखि त्यो त तिनै ग्याप सिद्ध। यदि भाषा जोगाउने अभियन्ता भाषा जोगाउनुपर्छ, पहिचान जोगाउनुपर्छ भन्ने लाग्छ भने बुढाबुढीमा घरमा परिवारमा हामी सकेसम्म थुलुङ भाषा बोलौँ भन्ने मलाई आग्रह गर्न मन लाग्यो। अर्को कुरो राजनीतिसँग पनि जोडियो, किनभने अनु गुनुम ल भनेर मैले लेखेको छु, त्यो पनि मनकै कुरा हो। र सुबुचे भनेको भूमिपुत्र, घोसा घोसा सुबुचे घोसा गनाने बक्पा बुवाङ रुखनुङ मारे देवा नोक्छो मुली उम्नुङ मारे
गनने खपचिलिक होपमाम युमचडे जौ देउ सिकिरी प्रेम थेटपा चडे मोसा सुबुचे अथने मोसा इकी सिमडिमो डेमालक बोलेम दुलकु सेमडिरे थेसाक रेमली हप्कु मुलियुम लुइसाक लुइसा से प्रोच ओगानेम नुंग फ्रेमसा से मोसा सुबुचे हेंगर किलो इकिरुखु बम चुमिम बुमि इकी गाली दामु मालमिम बुमि इमा कुपेल काममु खाप मेरी इपा कुथेम पुमु माल मेरी मोसा सुबुचे कुपिच बेरा लोक्ष्या कु लबी लो मिचापु मिरका पुलिस आर्मी कम शांति मीओ मिरका तास कुंग मिचामसा तोक्तिक मेजेडा फैकी लामी फोड़ा बेद मिम मिम मिमडा मोसा सुबुचे दला मोसा प्रोचे सामा चमलुंगमा होंग फुकक प्रोचे गाली प्रोचे सुबुडा फोड़ाक इकी हाइकामा भनेको देश हाइकामा काम जेपनङ थिडा से बेद मिम कुंगाली सेल सेलमुल हिमदा से मैले यति लेखेँ। यसको नेपालीमा मैले यसरी उल्था गरेँ। बिउज भूमिपुत्र बिउज भालु बाघ सम्बन्धित शक्ति तिम्रो देवा नोक्छो राजनीतिको रगत तिम्रो खपचिलिक पुर्खा जस्तै अद्भुत ज्ञान जाऊ ख्लेऊ जस्तै तान बुन्ने सिपालु मन बिउज भूमिपुत्र अब त बिउज तिम्रो ऐतिहासिक सभ्यता र ज्ञान खोज न मृत्यु पछिको देश कटुञ्जेको कथा सुन न रेम्ली हपको अद्भुत ज्ञानको खोजी गर है उनकै दरबार ओगनेमको गाथा बुझ है बिउज भूमिपुत्र किनभने किराँत सभ्यताको प्रतीक चिन्डो भाँचिरहेछन् पुर्खाको विरासत तिम्रो पहिचान मेटिरहेछन् किराँत आमाको अस्मितामाथि धावा बोल्दैछन् इमान्दारी बुवाको मुटु चुस्ने षड्यन्त्र रच्दैछन् बिउज भूमिपुत्र ज्ञान छिपाऊ तिमी लोकसेवा लडी खुलामा नाम निकाल्नु छ नेपाली आमाको सच्च प्रहरी र सेना बन्नु छ तास मात्रै नखेला सधैँ जाँड जाँड रक्सी मात्रै नखोज हावा कुरा मात्र नगर आफ्नो पूर्वजको बाटो रोज भ्युज भूमिपुत्र छिटो भ्युज किराती सान सागर माथ जस्तो उठाउन किराँत सभ्यता संसारभर चिनाउन नेपाल देशलाई स्वर्ग भूमि बनाउन है किराँत पुर्खाहरूको विरासत सधैँ बचाउन है अलसे धन्यवाद। पहिला बाइक्रेम बाइक्रेत मुलुखिमको पूर्व केन्द्रीय सदस्य पनि हो। त्यस पछाडि पछि गएर 2072 सालमा कवितामा म दोस्रो पनि भएको छु। पदम बहादुर के अरे पदम मुनारी बाहिङ भने मलाई सबैले चिन्नुहुन्छ। यहाँलाई सबैले फेरि नमस्कार। आफ्नो कविता चाहिँ यस्तो छ मेरो कविताकै फ्रिप दिम कविताकै फ्रि कविताकै फ्रिप दिम गोवादिम बानाम रे आ पदम मुनारी बाहिङ माने मन्जेङ चार केतुके कोप्से ओखडुङ्गा एखन चाहिँ कामपाती बङ्गा यो चाहिँ अलिकति हाँस उठ्दछ है। कस्तो छ भनेदेखि यो कस्तो छ भनेदेखि अब म लय हालेर गाउँछु है त। यो लय हालेर गाउने भने पछाडि यसलाई चाहिँ छन्द पनि भन्छ गीत छन्द पनि भन्छ झ्याउरे हो झ्याउरे कविता गीत छन्द भन्छ म छन्द हालेर गाउँछु वाचन गर्छु। आनायो अक्सिङ आनायो हक्सिङ बयम बगई नोथाला जासोमी आनायो हक्सिङ बयम बगई नोथाला जासोमी हप्ते दिसोमी बङ्या मेदा गुगुदी छासोमी
अपे दिसोमी बोंया मेदा गुगु दिझासोमी आंगाचा दमी ब्रेतिसोमी ना अगेक्सोयो थुंसिया आंगाचा दमी ब्रेतिसोमी ना गेक्सोयो थुंसिया कौं कौं पासों भुया को दिंग लाम दिंग घ्रिम दिया कौं कौं पासों भुया को दिंग लाम दिंग घ्रिम दिया बाकुरा सोमी जिलिया को दिंग गुलशियो कुम दिया बाकुरा सोमी जिलिया को दिंग गुलशियो कुम दिया तेदी गोक्सो गल्ला हो पेम लाप्सो यो शिल्दिया तेदी गोक्सो गल्ला हो पेम लाप्सो यो शिल्दिया आफामी गई त्यक्ता सुमी बारगा धासुमी आफामी गई त्यक्ता सुमी बारगा धासुमी भक्तिंग दिशो बोंया मेदा गुगु दिझासोमी भक्तिंग दिशो बोंया मेदा गुगु दिझासोमी दादव खोदा पासिंग मानी कौं कौं खुमसिया दादव खोदा पासिंग मानी कौं कौं खुमसिया मारी मगोदा ग्रेप्तिया को दिंगरिंबा घुमसिया मारी मगोदा ग्रेप्तिया को दिंगरिंबा घुमसिया याम थिंग बगोती क्लिसोमी बा आपानाम यो फुंदिया याम थिंग बगोती क्लिसोमी बा आपानाम यो फुंदिया मूली पसोंगा लाया को दिंगा मौलम यो हुल्दिया मूली पसोंगा लाया को दिंगा मौलम यो हुल्दिया दिखनु सिखा घामे योनी दिला दिखनु सिखा योनी दिला नवसी दबासोमी शालिक यलम्बरको ठड्याउनु छ शालिक यलम्बरको जङ्गबहादुर राणासँगै र सच्याउन लाउनु छ मुलुक ऐन 1910 कोर्नु छ चिन्डो मध्यरातमै सिंहदरबारको छातीभरि कोर्नु छ चिन्डो मध्यरातमै सिंहदरबारको छातीभरि र नाच्नु छ उधौली उभौली बजाउनु छ ढोलक सम्झेर शासकको टाउको हो हामी अहिले कविता मात्र भनिरहेका छैनौँ हामीले आफ्नो अधिकार खोजिरहेका छौँ आफ्नो भाषाको संरक्षण गरिरहेका छौँ एकसाथ कविताभित्रै गीतभित्रै हामीले विविध हाम्रो समुदायको लागि विविध कामहरू गरिरहेका छौँ र हामीले यदि आफ्नो समुदायको उत्थान चाहने भने हाम्रो भाषा वर्षमा एकचोटि यहाँ कवितामा मात्र होइन हाम्रो गाउँघरमा अहिले स्थानीय समितिहरूमा स्थानीय सङ्घहरूमा हाम्रो राज्य सञ्चालन पनि हाम्रो कार्यालय सञ्चालन पनि हामीले आफ्नो मातृभाषामा गर्न सक्नुपर्छ र मात्र हाम्रो भाषाको जगेरा हुन्छ त्यहाँबाट हामीले राज्यसँग माग्नुपर्ने राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरूबाट त्यहाँबाट लिन सकिन्छ भन्ने लाग्दछ नमस्कार चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आमा शीर्षकमा रचना वाचन गर्न गइरहेको छु उचाइ मेनु लुम्बी पेतु बबेरु मे म्याम उचाइ मेनु लुम्बी पेतु बबेरु मे म्याम बहु पेनु एनु लुम्बी पेतु बबेरु मे म्याम जिप्से पथेर सिबिम तर म्याम म देव ऐसा यो खुलेका ल्याल प्राचे मैफे यो म्याम म चेस्ट बिङ्गल लिलो बोक्सो बिकप्पे यो म्याम खलेका ल्याल प्राचे मैफे यो म्याम म चेस्ट बिङ्गल लिलो बोक्सो बिकप्पे यो म्याम म्याम पुचे लुम्बी हे बोलो म मैफे नु लुङ्ग चेस पुसिबि म्याम यो थार सिदिङ तो मिराम त फेम म चालो सिप चालो दिप म थुसु तो मिराम त फेम म चालो सिप चालो दिप म थुसु मोलो म्याम कुपी रेक पनाको सिप्तङ रेक दिसु मलो म्याम कुपी रेक पनाको सिप्तङ रेक दिसु
bang pe bra ni to ma bang pe bra gok to lem thi ne ai mem e min heng mon si ne ha di ba da heng ma mon si ne the i la ki mem e sel mu kim bra e lum e murat ti mem po sel mu kim bra e lum e murat ti mem po hen bi tang na bang pe bra e nu mu gan mem po mo pu nong bin ti a sa yo na se pe se mem mo pu nong bin ti a sa yo se pe se mem mo te po ap ta lum heng din se pe se mem अनेल दिसे हसेम अलादुङ एस्तो उमय बिघर लिनु अनेल दिसे हसेम अलादुङ एस्तो उमय बिघर लिनु चा हस ख्याप्ची पुया थ या था क्लेम या बिलाम थिन लिनु चा हस ख्याप्ची पुया थ या था क्लेम या बिलाम थिन लिनु मेना अकम बि मे थे मेम उता ममुन मत्तेम सर पे भोस बि बिग मे एथन ने मत्तेम मेना अकम बि मे थे मेम उता ममुन मत्तेम सर पे भोस बि बिग मे एथन ने मत्तेम मम ने मत्ति ख्याप्ची बि मेम फ्यान ने मुथेकी mom ne matti khasti bi mem ana mutheki go bi khoyo mem wo ngam phen na mutheki wo ngam hotem mem loi khung mu ki khoyo ta pong ne mem putara mu mutheki ta pong mem putara mu mutheki ala ji ab ma eslai nai bhavartha ko rup ma kavita kai rup ma ma bachan garna gai raheko chu asim maya garne euta manche asim maya garne euta manche nisartha sath dine euta mahan manche ama सुख दुख पल पल को साथी आमा सुख दुख पल पल को साथी आमा ईश्वर भन्दा पनि धेरै माथि आमा जमाना छ सर्थ मात्र पूरा गर्ने जमाना छ सर्थ मात्र पूरा गर्ने परि आउँदा बहानामा पर पर सर्ने परि आउँदा बहानामा पर पर सर्ने आमा बाहेक निस्वार्थ माया गर्ने मान्छे भेटिँदैन कतै आमा बाहेक निस्वार्थ मान्छे भेटिँदैन कतै पत्थर पुजी साक्षात ईश्वर भेटिँदैन कतै पत्थर पुजी साक्षात ईश्वर भेटिँदैन कतै जिंदगी को पहिलो शिक्षक हुन आमा जिंदगी को पहिलो शिक्षक हुन आमा जिंदगी को पहिलो रक्षक हुन आमा जन्मेर पहिलो बोली आमा सँगै सिकिन्छ बालखमा डर लाग्दा आमा सँगै लुकिन्छ बालखमा डर लाग्दा आमा सँगै लुकिन्छ आमाको मुटुमा ममताको सागर भेटिन्छ आमाको मुटुमा ममताको सागर भेटिन्छ सन्तानको खुसीमा सुखको पहाड देखिन्छ सन्तानको खुसीमा सुखको पहाड देखिन्छ जिन्दगी त यस्तै हो जिन्दगी त यस्तै हो कहिले सुख कहिले दुःख नै भइदिन्छ तर आमा भाग्य विधाता भइदिए केवल सुख नै लेखिन्छ तर आमा भाग्य विधाता भइदिए केवल सुख नै लेखिन्छ सत्मार्ग हिँड्नु पर्छ भन्छ आमा सत्मार्ग हिँड्नु पर्छ भन्छ आमा गल्तीमा झुक्नु पर्छ भन्छ आमा आडम्बरी कुराले लोभ्याउँदैन आमालाई आडम्बरी कुराले लोभ्याउँदैन आमालाई वासनाको कुराले बहकाउँदैन आमालाई अकबरी सुन भन्दा पक्का हो आमा कुलदेवको प्रसाद जस्तै स्वच्छ हो आमा कुलदेवको प्रसाद जस्तै स्वच्छ हो आमा मान्छे हिजो आज करियर भन्दै बेसुरा दौडिरहेछ मान्छे हिजो आज करियर भन्दै बेसुरा दौडिरहेछ कोही भने पैसाको पछि गलत मार्ग हिँडिरहेछ त्यसैले घरमा बुढी आमा एक्लिनु परेको छ त्यसैले घरमा बुढी आमा एक्लिनु परेको छ चाउरिएको गाला आँसुले भिजाउनु परेको छ बुझे हुन्छ पैसाले आमा किन्न सकिन्न धन दौलतसित आमा साट्न सकिन्न धन दौलतसित आमा साट्न सकिन्न अरूसँग आमा भन्दै साइनो लाउन सकिन्छ तर आफ्नै आमाको आत्मीयता पाउन किम सिप गोप्या भाङ्रा पाँगा कब्रु इक्पो इक कम गोकप मुच्यामुखीको एकता प्या एकता मुच्यामुखी खाक चल प्या इचै तिकिम हेङ्सा मिन छु ने कोख प्या इक खेल इक राधु अनमका गो खोङप्या तम्र गोप्या उदु गोप्या अनमका जेकिम्ब्रा सुर्क्याम्पो उदु दुख्याम पुदु मुच्यामुखीको तङ्ग इक ख्याल ख्याल छुक्की इक राधु राधु छुक्की मोखो अनि वेत्याग वेत्या झ्याम्तो कहकी वेन छुक्की इक ख्याल इक राधु अलस्यो डुम्ला रिदिम जो सिकी जे सिलाम डुम्ला रोक्ने गुई खोरले बासिकीमा बिजियो पडुम्ला गुई काङ बुङ बासी जो पदेलवाया बन्दी लक्सिलो प्लसिनी तकु चेसी फसी तकु चेसिलाम मे प्लसी हेल्लो होङकाङ गुई गुरु तपकाङ दिम्नी हेल्लो रोक्नी वाला ग्रिबुङको दे दिम्सी गुई खोटले तकु डुम्ला कुसेला बोरी आने लाङकाङ गाँच निङ्का प्लट मिरि मे खोटले बेसी नौ गुतेन्डी मे लाङकाङ व्रत लैकी चेसिलाम मुचुङ्गा नु बिनायोकु ल्योलाम प्लम दिस्ती पाखाम भाल्ने फेसी बेसी जे पालिम दिस्ती बोम्कु नङ तिर्यो दाम तलस्ता आने त कुजुम्ला रिदिम यङ तलस्ता
বগুলি কুসামা ও গুই কাদাম দিস্তি গাছ নিকাম বেশি ও গুই কাতি মুদিস্তি আথানে গুই খোটলে বাসরি মা জলসি মুবাসি ডুমলারি দিম গুই কাজ পা বিমি লসাকা ঘেরসি মিকি খালি গাছ গুলিম সাকেলা নুম ছমসি মারা গুই খোটলে গ্রেমসি ও মে গ্রেমসি রাঙা কং কং রা শিব দুঃখা ফাড়ি ফ্লসি মিনি পাতি সং নুং দেলাম তুং এল্লো ও ওরমিঙা ইকি নাচ বুলিম জুলি বুইডল এল্লো ওরমিঙা ইকি নাচ বুলিম জুলি বুইডল এল্লো মে কবিতা সার চাই রয়েছে আমি হাম্রো আপনার সংস্কৃতিলাই যোগাউনু পর্ছ আমি সাই জুনই ঠাউমা রয়ে পনি হাম্রো আপনার সংস্কৃতি ভাষা ধর্মলাই কইলে পনি বিসানু হুদেন লঙ্কা লিমচিং ভুঙ্গে থুলুং লঙ্কা লামচি ইকি গাম এ ইকি হাম এ ভ্রপা মুরলে পা লামচি লামকু ড লামকু ধা ল্যাপা বুবু এম বটপা লামচি পিন্তে সিফার সকসিফার সেল সাফার কে আম শিপা লামচি যাও মাকা দক্তিম ফিউ মাকা দক্তিম ও গিগিয়া লামচি যাও মাকা ফিরিম ফিউ মাকা ফিরিম ও বুবু বটপা লামচি চাসলেরা ল্যাপা সুকমুরা বটপা গ্রে মোকা বটপা লামচি যাও মাকাম লিমডা ফিউ মাকাম সিরা গুচি কাকলি চিম লামচি আসলা দেবাদ
विशेष गरी पुतली को लाइफ साइकल जीवन चक्र सँग लिंक गराएर मैले हाम्रो मानव सभ्यता लगायत हाम्रो संस्कृति को थोरै जोड्न खोजेको छु। मैले जस्तो पहिलो अवस्थामा प्युपा भन्दा अगाडि लार्वा अवस्था आउँछ, पुतलीको फुल पाउँछ सुरुमा, फुलपछि लार्वा आउँछ, लार्वा पछि प्युपा, अनि मात्रै वयस्क अर्थात् एडल्ट बटरफ्लाई बन्छ। यो अवस्थामा चाहिँ सुरुमा जुन फुल बन्छ, फुल बनेको केही समयपछि दुई तिन दिनमै त्यो लार्वा बन्छ। लार्वा एकदम खन्चुवा अवस्था हो, त्यतिखेर धेरै खाने, सकेसम्म खाने, अधिकतम त्यहाँ रहेको उसमा भएको पातहरू प्रयोग गर्ने, र पछिल्लो अवस्था जुन अब प्युपा अवस्था आउँछ, प्युपा अवस्था उनी एकदमै निष्क्रिय भएर पहिला स्टोर गरेको खाएको कुराहरूलाई नै प्रयोग गरेर ऊ बाँच्ने गर्दछ। यही अवस्थासँग लिङ्क गरेर हाम्रो आज उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरू पनि के उदाहरणसँग लिङ्क गर्छु भने सम्पूर्ण भाइ बहिनीहरू एउटा लार्वा अवस्था हो, यही अवस्थामा खाने हो, सबै चिज खाने हो, ताकि प्युपा अवस्थामा गएपछि त्यो खाएकोले काम गरोस्। जबकि अहिले विद्यार्थी भाइ बहिनीहरू सकेसम्म अहिले कति सक्नुहुन्छ तपाईँ ज्ञान लिनुहोस्, सकेसम्म ज्ञानको भोग लिनुहोस्, र पछि जब प्युपा अवस्था आउँछ त्यतिखेर तपाईँलाई सहज हुनेछ। प्युपा अवस्था पछि जब ठुलो पुतली पुग्छ, पुतली अवस्थामा त्यसपछि मिल्ने हो, जुल्ने हो, मुन्धुम पढ्ने हो, संस्कृति गर्ने हो, संस्कृति हस्तान्तरण गर्ने हो, र मिलेर जुहेलेर बाँच्ने हो भन्ने भाव छ। त्यसलाई म बाई भाषामा यसरी प्रस्तुत गर्दछु। बाफे रेङ्गाम बारी थोक्ता, बाफे रेङ्गाम बारी तन्ने प्रस्ता, वंश भ्रम पाच हिर्सिने प्रस्ता, भुसा दिन्ता मेमे बाफे रेङ्गमा केङ, भुसा दिन्ता मेमे बाफे रेङ्गमा केराङ, ते पाने प्रस्ता खुर्देस्तम मेमे भुसाम, मधु आ ते मापा आ मेमेङ भुसा दुम्ता, मधु आ ते मापा आ मेमेङ भुसा दुम्ता, नाङलाङ तेमिङ हप्पे आराम यो बोले दुम्ता, झुस्ता मेमेङ भुसा नाङलाङ गिसु रिम्म हो पास, झुस्ता मेमेङ भुसा नाङलाङ गिसु रिम्म हो पास, बार्ने प्रस्ता नोतासम्म मारायो ते मापास, ए होइ गेसो रिमा पाफेरेङमा लुटा, ए होइ गेसो रिमा पाफेरेङमा लुटा, होरे यसे बेर्नेका प्रस्ता, होरे यसे बेर्नेका प्रस्ता, रिमा फुन्दी झुम्ने प्रस्ता, फुन्के अनिन्त आचेरका बोले पाच खेल्ने प्रस्ता, फुन्के अनिन्त आचेर पाचका सयपा खेल्ने प्रस्ता, होरे यसे खिर्सिने प्रस्ता, हप्पे मुन रिमा दुनेको बहने प्रस्ता, चैसिने तोस्ता तुम्लो यालो द सुपिले पास, चैसिने तोस्ता तुम्लो यालो द सुपिले पास, ते पाने प्रस्ता हक्सिङ हक्सिङ हप्पे मुन दुस, फेरि फेरि पाफेरेङमा बारी तोक्ता, वंश भ्रम पाच खिर्सिने तोस्ता, फेरि बाफेरेङमा बारी तोक्ता, वंश भ्रम पाच खिर्सिने प्रस्ता, जुनुम रानुम मोसम दुसम, जुनुम रानुम मोसम दुसम, हक्सिङ धावाङ बमेमे बादी बार्सम, हक्सिङ धावाङ बमेमे बादी बार्सम। धन्यवाद। नमस्कार, मेरो कविताको शीर्षक छ राम स्कुल रेमे भनेको चाहिँ, राम स्कुल भनेको फुल नाम हो, रेमे भनेको सोल्ठिनी हो। हे बेचानी पे वाई क्याम चिल्याम हेङ फेल्या फेल्याम, हे बे सोङ टो दो सम यो हेङ सोङ पे सेल्या सेल्याम, राम स्कुल रेमे पो सालमे चिन्यो झेइ दुई तु मा चिनी कम्बी जेइ दुई तुम वस फम्बी छम तो सेइ दुई तुम, जा हेङ हुर्ल्याम तो छे मुतुम वस छम तो नो दुम ग्या मुतुम, नु एर ते धम भम त्यसी निक्मरी रुख खोस्ते ब्राङ्सी दुलो मिरम्बी,
सी में बीतांग दम लियो मैं संग ओदो भी मम लियो रे में बम पे सी में बम पे राम स्कूल रे में निधन बम पे मेरो कविता को शीर्षक छ मेसेम नेपाली भाषामा नारी मारी उचो थबे छुक्ति के एक मेसेम एन ने लल लम के मारी उचो थबे छुक्ति के ए मेसेम एन ने लल लम के एफएम दिखोयो सुखोयो छुक्ता तितिबे थम सके एफएम दिखोयो सुखोयो दमसा एन ने थम सके खुले रोग देखते के एक मांग बे ग्लम में के खुले आई रोग देखते के एक मांग बे ग्लम में के वंगम सेसा एक यो में संग ग्लम सके वंगम सेसा एक यो में संग ग्लम सके मांग बे यंगा मेल से ना उतु थाबी मुखे मांग बे यंगा मेल से ना उतु थाबी मुखे मेमे मैं खुले को छेन छेन दुन दुन छुकते के मेमे मैं खुले को छेन छेन दुन दुन छुकते के मुझे मैं पे एक को क्या मुझे गुनो मुझे मैं पे क्या मैं एक को बोले गुनो कम गोभी तंग मो इन्ने इक्ने पाखयो लाई न मत्ते कम गोभी तंग मो इक्ने पाखयो लाई न मत्ते बंग पे ब्रावी ऐसा मो बंग पे ब्रावी खोले दम के बंग पे ब्रावी ऐसा मो बंग पे ब्रावी खोले दम के बंग पे ब्रावी दाला लैम मुथा सिके बंग पे ब्रावी दाला लैम मुथा सिके लेस पे मिल चें तू ना मम मम सिके लेस पे तू लेस पे मिल चें तू ना लैम लैम थिके हे बोलो ये ना मिल चें ना उसे था भी चुके हे बोलो ये मिल चें ना उसे था भी चुके मेरे तो को खबर सुनी पची त्यो दिन आकाशमा अनौठो बादल थुनिएको थियो मङ्सिरको चिसो मौसममा कोठामा छिरेको बतासले मलाई छुँदा पहिलोपल्ट म भित्र चलिरहेको सासलाई फरक महसुस गरेको थिएँ तर त्यो महसुसलाई व्यक्त गर्ने ठ्याक्कै मसँग शब्द छैन गमलामा फक्रिएको लालुपाते फुल कोठामा सजिएका मेरा प्रिय किताब चराको चिरबिर मधुर आवाज मेरो कोठामै छिर्ने बिहानको कलिलो खान केही पनि राम्रो लागेन जब तिम्रो मृत्युको खबर आयो जसरी बिछोलिएर विक्षिप्त हुँदा म यिनै लालुपाते फुल र किताबहरू किताब हुँदै यात्रा गर्थेँ संसारभरि अह तिम्रो आत्महत्याको समाचारले मलाई पटक्कै चित्त बुझेको छैन मलाई लाग्छ मित्र यो संसारमा मर्न जति कठिन छ बाँच्न जति मुस्किल छैन धन्यवाद